मेरो सकिन त जस्तो छ सकिन बनेर नि थाहा हुँदैन मेरो हात दुख्यो चप्स्टिकसँग ल ए आउँदैन त चप्स्टिक पिरो हातले थाम्ने चप्स्टिकले थाम्ने हो सक्यो कता कता कुना काप्ची झरेको छ हेलो गाइज नमस्ते हजुरहरूले हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। आज हामी नयाँ च्यालेन्ज लिएर आइसकेको छौँ। च्यालेन्ज चाहिँ हो मोमो च्यालेन्ज। आज हामीले चाहिँ पनिर मोमो बनाएको छौँ आटामा है, मैदाको होइन आटाको, त्यहाँ कलर डिफ्रेन्ट देख्नु भएको छ। अनि साथमा अचार छ। र हामी के च्यालेन्ज भन्दाखेरि चाहिँ हामी विथ हुन्छ नि ब्लाइन्ड फोल्ड गरेर चपस्टिकले खाने मोमो खाने। अब के भन्छ पनिसमेन्ट कि रिवार्ड केही त राखेन है साथी। अकबारे टोक्ने ल ल चाहिँ अकबारे अनि मैले फिनिस पारे त नभन के भन्न ल चिटिङ गर्नु पाएन नि ओके त चिटिङ गर्न नभन्ने चुपचाप बस्ने पछि क्यामेरा हेर्छ नि खै चपस्टिक चाहिँ मैले राख्नु मलाई गाह्रो खोज्ने नि त के को पहिला हात हाततिरै नाकमा चेप्टा मेरो चाहिँ 1 2 3 go खै म यो त हातले गरौँ न हजुर बस्दै यो खुलो न कता आउँदैन त घोस्दा पनि हुन्छ डिफिकल्ट दुईटा उडाइछ गयो मेरो यो त हुँदैन रहेछ वो चपस्टिक नसमात्ने चपस्टिक नसमात्ने गए देऊ मेरो छैन त आएन त गयो मिठो भएको त मेरो मोमो रहेछ कता भयो मोमो पनि म त्यही खान्छु मेरो खान्छु मोमो क्या मेरो थाल कसरी आउँछ त्यहाँ मेरो सकिन त जस्तो छ सकिन बनेर नि थाहा हुँदैन गनाइ छैन कता 20 पिस है मोमो साथी गाइस मेरो हात दुख्यो चपस्टिकसँग त ए आउँदैन त चपस्टिक त Mama kabaran masuk tuh ya masuk tuh ya
खाइरहेको छु अझै च्यालेन्ज गर्ने हो खै कहाँ गयो मोमो मेरो घोच न घोच Điều hả? Ồ, bố thả tiền cho mà Đấy thế chứ thả xong nó thả thật vui chân tao thả xong ban sáng thả rồi chị tình năng lớn Rồi có gì Sao kiểu mà nhé rồi Sao चौबिसै हातले छाम्ने होइन 24ले छाम्ने हो Chicken ngon भने ओके सक्यो कता कता कुना काप्ची झरेको छ है कतै खुतै के आछ नेमा थप्ने छ क्या हो म सक्यो त्यसो हेर्न नखेर त पनि बासा सक्छ भनेर जस्तै सकेको मेरो छाम्न भन्दा त भन्दैछु छाम्दैन अनि मेरो सक्यो सब मेरो सक्यो अचार पनि त फिनिस पार्ने ए हो निडल जिब्रो चाटी चुटी मेरो सकेको छ कि तपाईँ भुइँया खाँदै त्यो बासा खाएको नि तपाईँ पछि क्यामेरा भयो खसेको थियो त्यो त तपाईँ सिसी क्यामेरा कस्तो झेली खर्छ सिसी क्यामेरा देख्नु भयो गाइस मेरो आमा यस्तो झेली हुन्छ कान्छी छोरीलाई साथ दिनुहुन्छ तपाईँ कस्तो छ भन्ने कमेन्टमा के भएको थियो पिरो कसरी भयो तँ दिदीले भन्ने मलाई खोर्सानी हाल्यो क्या सकिन मैले सकाएको त खान्छ सबै टोक्छ अब यस्तो झेली छैन भुइँमा खर्दै म रात दिपासँग मेरो थाले कसरी खस्छ भनिरहेको छु खाएको चाहिँ सक्यो नामै लिँदैन यस्तो भन्नु टोकेको अब टोक्यो तिमी टोक्ने बित्तिकै मेरोमा आइहाल्यो टोक्यो माथि माथि लाग्यो पनिसमेन्ट टोक्यो भनेको पनिसमेन्ट कान्छी अलिक पिरो खान्छ अलिक कान्छीलाई ठुलो दिपकालाई अलिक सानो लगाइदियो के अब त्यो पनि मलाई चुरुएको थियो त म त अहिले त नपिसेको खोर्सानी पाएछ भने त कस्तो तिमी त मनेको थिएँ त त्यो सक्यो भन्छ म डल्लो भयो भने चाहिँ सक्यो नि भन्नु त कस्तो खालको मलाई त दिपासँग कस्तो लाग्यो यता छेउमा छाम्छु त दिपासँग थाल्थ्यो जान्छ हात तँ अनि कचौरी दुईवटा आएको जस्तो लाग्यो कचौरी दुईवटा आएको जस्तो लाग्यो मुखलाई लाग्छ चपस्टिकमा पुरा खान पाउने चाहिँ बन्द गरेपछि आयो मुखमा मोबाइल लगाएर अचार सुर्पा पिउँदैन हुन्छ नि त त्यो के को घुमाइ त लाउरे घुमाइ मेरो एक बाइक टोकाना खानु यस्तो पिरो छैन फेरि एक बाइक वान जङ्कुस खाने आज चाहिँ आमा त आँसु नआयो नि खोर्सानी अलिकति त ल गाइज आजको हाम्रो ब्लग यति नै भयो फेरि हाम्रो च्यानलमा कोही नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् लाइक सेयर कमेन्ट सब गरिदिनुहोस्
आजलाई यति नै फेरि पछि हामी नयाँ भिडियो लिएर त्यो किसिममा गएँ बाई